हेलो गाइस, दर्शक नमस्ते। आज भने तपाईँहरूको बिचमा मेरो बाइकको मैले यो लाइटिङ इन्स्टल गरेको पार्किङ लाइट मेरो चाहिँ 220 हो। अनि यहाँनिर चाहिँ साइडमा मैले फक्स लाइट पनि इन्स्टल गरेको छु, देख्न सक्नुहुन्छ। अनि यसले चाहिँ लुक्स एकदमै राम्रो दिइराखेको छ। लुक्स वाइज चाहिँ हामी कुरा गर्दा एकदमै दामी दिइराखेको छ। मलाई चाहिँ मन पर्यो हैन, तपाईहरुले चाहिँ कस्तो लाग्यो? यो चाहिँ मेरो 220, इट्स माई गर्लफ्रेन्ड। मलाई चाहिँ राम्रो लाग्यो है, किनभने रातिको टाइममा अलिकति लाइट चाहिँ यसको मलाई अलिकति प्रब्लम लाग्यो, त्यही भएर मैले फोक्स लाइट इन्स्टल गरेँ। अनि त्यसपछि पार्किङ लाइट, अनि हेर्दा चाहिँ एकदमै राम्रो लागिरहेछ है मलाई चाहिँ। दिउँसो चाहिँ यसको लुक यस्तो छ हैन, जस खासै छैन तर पनि ठिकै छ भन्नु पर्यो। दिउँसो चाहिँ यस्तो छ, तर राति चाहिँ पुरै अब हैन, दिउँसो चाहिँ वास गरेर पुरै दामी तालले राखिदिएको। जस्ट 220 लभरहरूको लागि चाहिँ अब राम्रै हो हैन यतिको बाइक। बाइक चाहिँ यसको ठिकै लाग्यो मलाई नर्मली अहिलेसम्म। Subscribe now and press the bell icon.